नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपाल परापूर्व कालदेखि नै एक स्वतन्त्र तथा सार्वभौम राष्ट्रको रूपमा रहिआएको छ। धेरै पल्ट नेपाललाई हत्याउन विभिन्न समयमा यो देशमाथि आक्रमण गर्यो, तर हजारौं पुर्खाहरूको वीरता, रणकौशलता र बलिदानले यस सुन्दर देशलाई जोगाउन सफल भयो। यही वीरता, यही बहादुरितालाई विश्वले आज पनि सम्मान गर्दछ। यस्तै घटनासँग सम्बन्धित एक युद्धको विषयलाई आजको कार्यक्रममा चर्चा गर्नेछौँ। आजको यो विशेष कार्यक्रमलाई यस च्यानलको शुभेच्छुक तथा नियमित दर्शक डिजीज्यूको अनुरोधलाई स्वीकार गरी तयार पारिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। नेपालको दक्षिण भागमा रहेका ससाना राज्यहरूलाई अंग्रेजहरूले बिस्तारै आफ्नो अधीनमा लिइरहेका थिए। यही समयमा नेपाल पनि आफ्नो एकीकरणको चरम उत्कर्षमा थियो। यही विस्तारको अभियानले अन्ततः नेपाल र अंग्रेजलाई आम्ने सामने ल्याइदियो। तत्कालीन समयमा नेपाली सेनासँग पर्याप्त मात्रामा हात हतियारहरू थिएन। अंग्रेज सैनिकहरूसँग भने पर्याप्त हात हतियारहरू हुनुको साथै अत्याधुनिक हतियारहरू पनि थिए, तर यसको तुलनामा नेपाली सेनासँग आफ्नै देशमा बनाइएका ससाना बन्दुक, खुकुरी, भाला, तीर र एक दुईवटा ठूला गोला हान्न सक्ने तोपहरू मात्र थिए। हात हतियारको तुलनामा नेपालीहरूको शक्ति न्यून थियो, तर साहस, लड्न सक्ने क्षमता र अनुभव भने कैयौं गुणा बढी थियो। यही साहसका साथ नेपालीहरूले लडेर यो भूमि जोगाउन सफल भए। अंग्रेज सेनाले नेपालको विस्तार अभियानलाई रोक्न नेपालमाथि आक्रमण गर्नुको विकल्प नरहेको निष्कर्ष निकाले। यसको लागि नेपालको पश्चिम, पूर्व र दक्षिणबाट नेपालमाथि आक्रमण गर्ने योजना बनाए। यसपछि अंग्रेज गभर्नर लर्ड हेस्टिङले सन् 1814 नोभेम्बर 1 तारिकको दिन नेपालका विरुद्ध औपचारिक रूपमा युद्धको घोषणा गरे। कम्पनी सरकारले नेपालमाथि आक्रमण गर्न आफ्ना फौजहरूलाई 5 भागमा बाँडे। नेपालको पश्चिमी भाग सतलजमा मेजर जनरल अक्टर लोनी खटाइए। देहरादून, गढवाल र नाहानको लागि जनरल जिलेस्पी, मकवानपुर हुँदै काठमाडौँ आक्रमण गर्न मेजर जनरल मार्ले, सिक्किमको तर्फबाट पूर्वी नेपालमा आक्रमण गर्न मेजर लेटर र गोरखपुर मोर्चाबाट बुटवल हुँदै पाल्पा माथि आक्रमण गर्न मेजर जनरल जोन सुलिभन वुडलाई खटाइएको थियो। यस प्रकार अंग्रेजहरूले नेपालमाथि आक्रमण गर्न 34,000 सैनिकहरू तयार गरेका थिए, तर नेपालले यस युद्धको लागि केवल 12,000 सेनाहरू परिचालन गरे, जसमा पाल्पाको सुरक्षाको लागि कर्णेल उजिर सिंह थापाको नेतृत्वमा 3,000 फौज खटाइएको थियो। दक्षिण तर्फबाट बुटवल हुँदै नेपालको अति नै संवेदनशील र प्रमुख क्षेत्र पाल्पामाथि अधिकार जमाउन अंग्रेज सेनाको तर्फबाट मेजर जनरल जोन सुलिभन वुडले नेतृत्वको जिम्मा पाए। यसको लागि सबैभन्दा पहिले नेपालमाथि आक्रमण गर्नु अघि पूर्व योजनाको तयारी गरिन थालियो। नेपालको भौगोलिक तथा राजनीतिक अवस्थाको बारेमा राम्रो जानकारी राख्ने व्यक्तिको खोजी भयो। यसै सिलसिलामा एकजना व्यक्तिले अंग्रेजसँग हात मिलाए र यिनैको माध्यमबाट अंग्रेज सेनाले आफ्नो योजनालाई अन्तिम रूप दिए। यो योजनाको नीतिकार थिए कनकनिधि तिवारी। कनकनिधि तिवारी पाल्पाका अपदस्थ राजा पृथ्वीपाल सेनका गुरु एवं सल्लाहकार दुवै थिए। पृथ्वीपाल सेनलाई काठमाडौँमा हत्या गरिएपछि यिनी ब्रिटिस भारतको शरणमा परेका थिए।
यिनले नै अंग्रेजहरूलाई उचालेर पाल्पा राज्यलाई पुनस्थापना गर्ने दाउमा लागेका थिए। सन् 1802 ताका करिब 14 महिना नेपालको बसाईको क्रममा अंग्रेज लेखक फ्रान्सिस हेमिल्टनले नेपालको बारेमा धेरै जानकारीहरू बटुले। यही जानकारीको आधारमा सन् 1819 मा लन्डनबाट एन एकाउन्ट अफ द किङडम अफ नेपाल नामक पुस्तक प्रकाशित गरे। सोही पुस्तकको लेखनको क्रममा कनक निधि तिवारीले फ्रान्सिस हेमिल्टनलाई निकै सहयोग गरेका थिए। फ्रान्सिस हेमिल्टनले नै युद्धको पूर्व तयारी र पथ प्रदर्शकको सल्लाहकार बनाउन मेजर जनरल जोन सुलिभान वुडलाई सल्लाह दिएका थिए। त्यसैले कनक निधि तिवारीले जनरल वुडलाई नेपालको सामरिक महत्वपूर्ण स्थानहरूको जानकारी गराए। जनरल वुडको योजना अनुसार गोरखपुरबाट बुटवल हुँदै पाल्पा हान्ने पहिलो लक्ष्य लिए। योजना अनुसार उनले जितगढलाई नढाली अघि बढ्नै नसकिने सोच राखी सर्वप्रथम जितगढ माथि नै आक्रमण गर्ने योजना बनाए। तर जितगढको विजय निश्चित गर्नको लागि नुवाकोट गढीलाई ध्वस्त पार्न जरुरी थियो। नुवाकोट गढीलाई ध्वस्त बनाएमा जितगढीका गोर्खाली सेनाले थप मद्दत नपाउने र आफ्नो सैनिकहरू माथि नुवाकोट गढीबाट ओह्रालो लाग्दै तल रहेको दुश्मनसँग सजिलै लड्न पनि सकिने, साथै मैदानपट्टिबाट समेत थप हमला गर्न पाउँदा दुवैतिरबाट च्यापमा पारी जितगढीलाई सजिलैसँग जित्न सकिने योजना बनाए। यदि यो योजना विफल भएमा विकल्पको रूपमा अर्को योजनाको बारेमा पनि छलफल गरे। अंग्रेजहरूले तयार पारेको अर्को विकल्प अनुसार पहिले जितगढी माथि नै अचानक भीषण हमला गरी किल्लालाई ध्वस्त बनाउने, त्यसपछि सहजै रूपमा जितगढीलाई आफ्नो कब्जामा पारेपछि बुटवल गौडातर्फ बढ्दै तिनाउ नदीको पूर्वतर्फ अघि बढ्ने, यसपछि पाल्पामा पुगी पुनः आक्रमण गरी गोर्खाली सेनालाई निस्तेज बनाउने। यसरी पाल्पालाई आफ्नो नियन्त्रणमा लिएपछि नुवाकोट गढीलाई घुमौरो प्रकारले पछाडिपट्टिबाट हमला गर्ने हो भने सो क्षेत्र पूरै अंग्रेजहरूको अधीनमा पर्नेछ। यस प्रकार मेजर जनरल वुड र उनका सहयोगीहरूले बनाएको यी दुई प्रकारको योजनाबारे कनक निधि तिवारीसँग पनि छलफल भयो। पाल्पाको सो क्षेत्रको बारेमा राम्रो जानकारी राख्ने कनक निधि तिवारीले जनरल वुडलाई पहिलो योजनामा आफ्नो मन्जुर नरहेको जनाए। उनको विचारमा नुवाकोट गढीसम्म पुग्न डाँडाको टुप्पै टुप्पोबाट हिँड्नुपर्ने र सो बाटो अति नै कठिन रहेको र बाटोमा बस्ने स्थान र पानीको स्रोत पनि कम रहेकाले सो बाटो आक्रमणको लागि अत्यन्त जोखिम हुने विचार पोखे। अन्ततः धेरै लामो छलफल पछि कनक निधि तिवारीकै सुझावमा सहमति जुट्यो र दोस्रो योजना अनुसार कारबाही हुने निश्चय गरी ब्रिटिश फौज जितगढतर्फ अग्रसर भयो। अंग्रेज फौजका नायक मेजर जनरल जोन सुलिभन वुड आफ्ना 5000 सिपाही, 5000 बन्दुक, 1000 पिपा, 15 वटा तोप, 114 घोडचढी, 457 वटा तोपची र करिब 1000 जना जगेडा सिपाही सहितको विशाल फौजको नेतृत्व गर्दै नेपालमाथि आक्रमण गर्न अघि बढे। जनरल वुड र उनका फौजहरू कनक निधि तिवारीकै भरमा हिँडिरहेका थिए। अघि बढ्दै जाँदा उनीहरू एक विशाल जंगलभित्र पस्न पुगे। पाल्पा हान्ने उद्देश्यले कनक निधिलाई पहिलाउँदै हिँडेका सैनिकहरू केही टाढा पुगेपछि राम्ररी बाटोलाई पहिलाउन नै सकेनन् र केही क्षण त्यही अल्मलिए। यही मौकामा पथ प्रदर्शक बनेका कनक निधि तिवारी बीच बाटोबाट नै बेपत्ता भए। यसपछि जनरल वुडले कम्पनीका सबै फौजलाई एकत्र गराएपछि आफ्ना फौजलाई दुई समूहमा बाँडे र अघि बढ्न निर्देशन दिए। बुटवल क्षेत्रको पुरानो बटौली शहरको छेउ तिनाउ नदीकै किनारमा रहेको अभेद्य भएर खडा भएको छ जितगढी किल्ला। 500 वर्ग फिट इलाकामा फैलिएको यो गढीको जग निकै फराकिलो हुनको साथै माथितिर क्रमशः साँगुरो हुँदै गएको छ। गढीको भित्री भागमा बनाइएको पर्खालको उचाइ 4 फुट 3 इन्चको छ भने यसको चौडाइ 10 इन्चको रहेको छ।
अर्धगोलाकार रूपमा निर्माण गरिएको यो पर्खालमा बन्दुक छिराई आक्रमण गर्नको लागि धेरै चरहरू पनि बनाइएको छ। भनिन्छ यो किल्ला नेपालको एकीकरण पूर्व सेन कालमा नै निर्माण गरिएको थियो। स्पष्ट तथ्याङ्कबारे थाहा नभए तापनि नेपालले यसलाई महत्त्वपूर्ण सामरिक स्थलको रूपमा उपयोग गर्दै आइरहेको थियो। तत्कालीन मुख्तियार भीमसेन थापाले मकवानपुरमा कर्णेल रणवीर सिंह थापालाई खटाएका थिए भने बुटवल र पश्चिम नेपालका समग्र सामरिक केन्द्र हेर्ने पाल्पा गौडामा उजिर सिंह थापालाई खटाएका थिए। यस क्षेत्रको रक्षार्थ खटिएका कर्णेल उजिर सिंह थापाको मातहतमा 3000 सिपाही, 1000 बन्दुक, 2वटा साना दूरी हान्ने तोप थियो। त्यस्तै ठाडामा काजी वीर बञ्जन पाण्डे केही सैनिक सहित रक्षार्थ खटिएका थिए। जितगढको उत्तरतर्फ जमिन अग्लिँदै गएर ठूलो पहाडको टुप्पोमा नुवाकोट गढी छ। नुवाकोट गढीमा कर्णेल उजिर सिंह थापा खटिएका थिए। अंग्रेज सेनाहरू जितगढतर्फ आइरहेको थाहा पाएपछि गोर्खाली केही सेनाहरू जितगढ वरिपरि रहेका ससाना पोस्टहरूको रक्षार्थ घना जंगलको आडमा लुकेर बसे। अचानक भीषण हमला गर्न खप्पिस बहादुर गोर्खाली सेनाहरूको साहसमा भने कुनै कमी थिएन। यसै बेला जितगढ भन्दा केही तल रहेको एउटा सानो पोस्टको नजिकै अंग्रेज फौजहरू आइरहेको लुकिरहेका नेपाली सेनाहरूले देखे। त्यसपछि उनीहरू सही मौकाको पर्खाइमा तयार भएर बसे। अंग्रेज फौजहरूको एक समूह सानो पोस्ट रहेको सो क्षेत्रको नजिक आइपुगे। सानो किल्ला देख्ने बित्तिकै सबै सैनिकहरू तयार भएर अघि बढे। तर त्यहाँ कोही पनि नदेखेपछि उनीहरू एकछिन अन्य आफ्ना सैनिक दलहरूलाई पर्खन थाले। यही बखत अचानक नेपाली सेनाहरू जंगलबाट उठेर अंग्रेज सैनिकहरूमाथि हमला गरे। यस अचानक हमलामा परि मेजर हेड र इन्जिनियर लेफ्टिनेन्ट मोरिसन नराम्रोसँग घाइते भए। थोरैको संख्यामा रहेको नेपाली सेनाहरूले अंग्रेज विरुद्ध आक्रमण गर्दै नजिकको जंगलभित्र लुक्न पुगे। यसपछि अंग्रेज फौजको अर्को दल भने जितगढी किल्लाको दाहिने तर्फ पुगी जितगढी माथि आक्रमण गर्न थाले। दुवै पक्षबीच भीषण युद्ध भयो। अम्बर भण्डारी, दलखम्ब थापा, कृपासुर थापा, वीर बञ्जन पाण्डे, भीमसेन देउपा, सुरवीर बोहरा, जसवन्त भण्डारी, बुद्धिबल राणा आदिको समूहले ठूलो संख्यामा रहेको अंग्रेज फौजको पूर्ण साहसको साथ प्रत्याक्रमण गरे। नेपाली सेनाहरूले सामान्य हात हतियारको प्रयोग गर्दै अंग्रेज फौजहरूलाई अघि बढ्न नै दिएनन्। भीषण युद्ध भइरहेको बेला सरदार सूर्य थापाको गोली लागि मृत्यु भयो। यसपछि अन्य गोर्खाली सेनाहरू पनि हताहत हुन थाले। तर अंग्रेज फौजहरूले विभिन्न हात हतियारको प्रयोग गर्दै अघि बढ्ने कोसिस गरिरहे। यसैबीच कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नुवाकोट गढीबाट थप सबुज र गुरुबक्स पल्टनका सेनाहरूले जितगढ भित्रैबाट युद्धको नेतृत्व गर्न आइपुगे। कर्णेल उजिर सिंह थापाको साथमा 1400 संख्यामा गोर्खाली सेनाहरू आएपछि त्यहाँ सबै सेनाहरूमा उत्साह जाग्यो। गोर्खाली सेनाहरू साहसका साथ अंग्रेज फौजहरूसँग भिडिरहे। अंग्रेज सेनाहरू एक कदम पनि अघि बढ्न सकेनन्। नेपाली सेनाको साहस, रणकौशलता र आत्मविश्वास देख्दा जनरल जोन सुलिभन वुडको जोश नै हरायो। उनी आफ्ना फौजहरूलाई निर्देशन नै दिन सकिरहेका थिएनन्। यो सबै कुराहरूलाई राम्ररी नियालिरहेका कर्णेल उजिर सिंह थापाले बडो कुशलताका साथ सधैँ रक्षात्मक युद्ध लड्ने गोर्खाली सेनाहरूलाई एक्कासी आक्रमक शैलीमा आक्रमण गर्न आदेश दिए। नभन्दै हजारौं गोर्खाली सेनाहरूले अंग्रेज फौजहरूमाथि भीषण आक्रमण गरे। यसरी एकैचोटि भएको आक्रमणबाट अंग्रेज सेनाहरू हताश भए। धेरै सैनिकहरूको हताहत भयो भने कैयन सैनिकहरू घाइते भए। धेरै जसो सैनिकहरू भाग्दै केही पछि सरे। यसरी 100 जना भन्दा बढी अंग्रेज सैनिकहरूको हताहत भएपछि मेजर जनरल वुडले आफ्ना सहयोगी हार्डी म्यानसँग सरसल्लाह गरे। अन्ततः गोर्खाली सेनाहरू कसै गरी पनि पछि हट्ने नदेखिएपछि जनरल वुडले आक्रमण रोक्नु नै श्रेयस्कर हुने निष्कर्ष निकाल्दै आफ्ना सैनिकहरूलाई पछि हट्ने आदेश दिए।
यसरी पहिलो चरणको युद्धलाई समाप्त पार्दै अंग्रेज फौजका दलहरू सुरजपुर तर्फ लागे। यस युद्धमा अंग्रेज फौजले नराम्ररी क्षति बेहोर्नु पर्यो। 200 भन्दा बढी सैनिकहरू घाइते भएकाले जनरल वुडले के गर्ने भन्ने विषयमा निर्णय नै गर्न सकेनन्। त्यस्तै यो युद्धमा नेपालको तर्फ पनि धेरै क्षति भएको थियो। 500 जना भन्दा बढी गोर्खाली सैनिकहरू घाइते भएका थिए। क्षतिको हिसाबले नेपाली पक्षले धेरै क्षति बेहोर्नु परे तापनि गोर्खाली सैनिकको बहादुरी र आक्रमण गर्ने कुशलताले गर्दा अंग्रेज फौजहरू पछि हट्न बाध्य हुनु पर्यो। जितगढ युद्धको हारपछि जनरल वुड दक्षिणको सुरजपुरबाट लोटनमा आई आफ्नो क्याम्प खडा गरे। जनरल वुडलाई जितगढीको विफलताले पिरुलिरहेको थियो। उनी कुनै पनि हालतमा जितगढीलाई जित्ने पक्षमा थिए, तर आफूले बनाएको योजना विफल भएकोमा साह्रै निराश हुन पुगे। यसै बखत जनरल वुडले गोर्खाली सेनाका सेनानायक कर्णेल उजिर सिंह थापा पाल्पा फर्केको खबर सुने। त्यसपछि उनले नयाँ योजनालाई अघि बढाउन आफ्ना सहयोगीहरूलाई आदेश दिए। सो नयाँ योजना अनुसार एकैचोटि बुटवलतर्फ नगई पहिले शिवराज तुलसीपुरमाथि आक्रमण गरी अघि बढ्ने निर्देशन दिए। यसै अनुसार अंग्रेज फौजहरू पुनः अघि बढ्दै बटौलीमाथि दोस्रो आक्रमण सुरु गरे। त्यसपछि ब्रिटिस फौज तीनौं नदीको पूर्वी किनारै किनार अघि बढ्दै खस्यौली बजार आइपुगे। यस क्षेत्रमा अंग्रेज फौज अघि बढ्दा गोर्खाली र अंग्रेज फौज नदीको वारी पारी भए। वारी बसेका गोर्खाली सेनाहरू सजग भएर अंग्रेज फौजको प्रतिकारमा तयारी अवस्थामा रहे। हात हतियारले सुसज्जित अंग्रेजका फौजहरूले नदी पारीबाट निरन्तर रूपमा गोलीहरू बर्साइरहे। निरन्तर गोलीको सामना गरिरहेका गोर्खाली सेनाहरूले भने रक्षात्मक शैली अपनाउँदै प्रतिरोध मात्रै गरिरहे। यसपछि अंग्रेज फौजहरूले आक्रमक शैली अपनाउँदै गोला बारुदद्वारा गोर्खालीमाथि आक्रमण सुरु गरे। सो गोला बारुदको कारण कैयन गोर्खाली सेनाहरू घाइते भए, तर पछि हटेनन्। अंग्रेज फौजले 18 पाउन्डको गोला प्रहार गर्यो। सो गोलाबाट बुटवल दरबार ध्वस्त भयो। कैयन गोर्खाली सैनिकहरू घाइते भए, तर संयम गुमाएनन्। प्रतिकार स्वरूप गोर्खाली सेनाहरूले बन्दुकहरू पड्काइरहे, गोलीहरू हानिरहे। यसरी भीषण युद्ध भइरहेको एकैछिनपछि गोर्खाली सेनाहरू चुपचाप भए। कहीँबाट पनि बन्दुकका गोलीहरू पड्केनन्। यसपछि जनरल वुड तथा अन्य सहयोगीहरूले गोर्खाली सेनाहरू पछि हटेको निश्चित गर्दै आफ्ना सेनाहरूलाई बुटवलतर्फ अघि बढ्न आदेश दिए। अंग्रेजका कैयन सैनिकहरू नदी तर्न अघि बढे। अंग्रेज कमान्डर सहित ठूलो संख्यामा नदी पार गर्ने स्थान तयार पारी नदी तर्न थाले। गोर्खाली सेनाहरू भागिसकेको अनुमान गरेकाले उनीहरू ढुक्क साथ नदी तर्न सुरु गरे। तर यतिखेरै अचानक जितगढ किल्लाबाट गोली बारुद र सयौं बन्दुकका गोलीहरूको अचानक वर्षा हुन थाल्यो। यसबाट अंग्रेज सैनिक अधिकृतहरू त्यही ढले भने अन्य कैयन सैनिकहरूको भागाभाग भयो। धेरै अंग्रेज सैनिकहरू गोलीको शिकार भए भने कैयन सैनिकहरू नदीमा लडेर मरे। कैयन दौडदा दौडदै घाइते भए। यसरी अचानक भएको आक्रमणबाट अंग्रेज सेनाहरूको ठूलो क्षति हुन गयो। यसबाट उनीहरूमा अघि बढ्ने क्षमता नै रहेन। मानसिक रूपमा धेरै कमजोर सैनिकहरूको साथ अघि बढेमा झन ठूलो क्षति बेहोर्नु पर्ने हुँदा जनरल वुडलाई युद्ध जारी राख्नु मनासिब लागेन। यति सानो शहरको लागि धेरै ठूलो क्षति पनि उनलाई मन्जुर थिएन। मनसुन पनि सुरु हुन लागेको र तराईमा हुने औलोको प्रकोपको डर देखाएर अंग्रेज फौजहरू पछि सरे। यसरी गोर्खाली सेनाहरूको साथमा पर्याप्त हात हतियार नहुँदा नहुँदै पनि साहस र रणकौशलताको कारण अंग्रेजहरूको नराम्ररी हार भयो। जितगढीको यस युद्धमा 500 जना गोर्खाली सैनिकहरूले वीर गति प्राप्त गरे, तर सो बलिदान खेर गएन। यस युद्धले गोर्खालीहरू लडाकु जाति र वीर जातिहरू हुन् भनी पुनः प्रमाणित गरिदियो।
साथै यस युद्धमा काजी वीर बञ्जन पाण्डेको सुझबुझ र कर्णेल उजिर सिंह थापाको रणकौशलता नै जितको प्रमुख कारण बन्यो। वास्तवमा उजिर सिंह थापाको नेतृत्वमा रहेको गोर्खाली सेनाको पराक्रम र युद्ध रणनीतिका कारण यसै गढीमा बसेर अंग्रेज कम्पनी सरकारको फौजलाई हराएकोले यस गढीलाई जित गढी बनिएको हो भनी केही इतिहासकारहरूको भनाइ रहेको छ। सन् 1814 देखि सन् 1815 सम्म भएको नेपाल अंग्रेज युद्धमा नेपालले अन्य स्थानहरूमा हारे तापनि यस क्षेत्रमा भने गौरवमयी विजय हासिल गरेको छ। यही जितको कारण नेपाल एक अक्षुण्ण राष्ट्र बन्न सफल भएको छ। साथै यी बहादुर पुर्खाहरूकै कारण आज हामीले गर्व गर्न पाएका छौं। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।